तपाईको दिमागमा कहिलेकाहीँ यो सोच आउन सक्दछ कि यदि भारत र चीन बीच युद्ध भयो भने त्यो युद्ध कसले जित्ला र चीन र भारत मध्ये कुन देश कति शक्तिशाली छ अथवा चीन र भारत मध्ये कसको हतियार बढी शक्तिशाली होला। यो जिज्ञासा आउनु स्वाभाविक पनि हो किनकि हामी यी ठूला दुई छिमेकीको बीचमा रहेका छौँ, त्यसैले हाम्रो दिमागमा यो सोच आउनु सामान्य विषय पनि हो। आज हामी यही विषयमा चर्चा गर्दैछौँ, त्यसैले भिडियो निकै महत्त्वपूर्ण छ, अन्त्यसम्म हेर्न नभुल्नुहोला। कुन देशसँग कति शक्तिशाली हतियारहरू रहेका छन् यसबारेमा चर्चा गर्दैछौँ, ताकि भारत र चीनमध्ये। भारतले केही दिन अघि अग्नि 5 क्षेपास्त्र परीक्षण गरेपछि चीनले लगातार प्रतिक्रिया दिइरहेको छ। चिनिया सरकारी सञ्चार माध्यमले भारतको क्षेपास्त्र परीक्षणका विषयमा केही दिन यता लेखिरहेको छ। कतिपय समाचारमा चीनको विनाशकारी क्षेपास्त्र र त्यसको दायराका विषयमा चर्चा गरिएको छ। भारतको अग्नि 5 क्षेपास्त्रको दायरा 5000 किलोमिटर रहेको छ। यसले आणविक र परम्परागत दुवै थरी हतियार बोक्न सक्दछ। उता चीनको DF-17 क्षेपास्त्रको दायरा 12000 देखि 15000 किलोमिटरसम्म रहेको छ। यसलाई बेजिङबाट प्रहार गरिएछ भने पनि भारतको जुनसुकै ठाउँमा आक्रमण गर्न सक्छ। डोङफेङ 41 चौथो पुस्ताको सोलिड फ्युलबाट चल्ने अन्तर्महादेशीय ब्लास्टिक क्षेपास्त्र हो। यो क्षेपास्त्रको सञ्चालन चिनिया जनमुक्ति सेनाको रकेट फोर्सले गर्ने गरेको छ। 41 मिटर लामो र 2.25 मिटर गोलाइ भएको क्षेपास्त्रलाई ट्रक माउन्टेन्ड लन्चर मार्फत जहाँ पनि लग्न सकिन्छ। यसको गति प्रति घन्टा 30,000 किलोमिटरभन्दा बढिरहेको छ। चिनको डोङफङ 41 क्षेपास्त्रको दायरा 7 देखि 8,000 किलोमिटरसम्म रहेको छ। यसले पनि आणविक आक्रमण गर्न सक्छ। तेस्रो पुस्ताको यो क्षेपास्त्रले 1 मेगाटन न्युक्लियर हतियार लैजान सक्छ। यसको अधिकतम गति 8 किलोमिटर प्रति सेकेन्ड रहेको छ। यसलाई मिसाइल साइला र ट्रक माउन्टेड प्लेट मार्फत लन्च गर्न सकिन्छ। यसको लम्बाइ 13 मिटर र तौल 42 टन जति रहेको छ। अमेरिकालाई समेत चिनको DF-17 हाइपरसोनिक मिसाइलबाट खतरा रहेको बताइन्छ। त्यसैले गर्दा अमेरिकाले मिसाइल डिफेन्स टेक्नोलोजी अपग्रेड गर्ने कोसिस गरिरहेको छ। यस हाइपरसोनिक मिसाइलले लामो दूरीसम्म सटिक निशाना लगाउन सक्छ। यस्तो स्थितिमा अमेरिकाले ग्वाम वा जापानमा रहेको अड्डाको सुरक्षाको लागि बलियो व्यवस्था गर्नुपर्ने हुन्छ। यसैबीच चीनले आफ्नो समुद्री शक्तिमा विस्तार गर्दै यस्तो हतियार विकसित गरेको छ जसले एउटै हमलामा दुश्मनको पुरै बन्दरगाह ध्वस्त पार्न सक्छ। चीनले हालै पानीभित्र यो हतियारको प्रयोग गरेको छ जसले लक्षित बन्दरगाहलाई पूर्ण रूपमा ध्वस्त पारेको छ। चीनको सरकारी मिडियाले यो हतियार युद्धको स्थितिमा अमेरिका विरुद्ध प्रयोग गर्न सकिने बताएको छ। बेजिङको सेनाले शनिबार चीनमा एक अज्ञात स्थलमा डमी बन्दरगाहलाई नष्ट गर्नको लागि पानीभित्र यो हतियारको प्रयोग गरेको हो। प्रविधिको यो समयमा कुनै पनि सङ्घर्षको स्थितिमा दुश्मनको आपूर्ति लाइन काट्नको लागि यो हतियारलाई खास गरी डिजाइन गरिएको हो। चीनका अनुसार पानीभित्र प्रयोग गरेर गुप्त हमलाबाट यो हतियारको प्रयोग गरेर अमेरिकी विमान वाहक जस्ता ठूला जहाजलाई पनि कमजोर गर्न सकिने बताएको छ। डेली मेलको रिपोर्ट अनुसार यो चिनिया सैन्य हतियारहरूको परीक्षणको एक नयाँ सिरिज हो जसमा गत हप्ता एक उपग्रहको प्रक्षेपण पनि गरिएको थियो। यो प्रक्षेपणका कारण अमेरिकाले अन्य अन्तर्देशीय यानमाथि आक्रमण गर्ने चेतावनी दिएको छ। अमेरिका समेत कयौँ विश्लेषकहरूलाई यो हाइपरसोनिक परमाणु हतियार भएको भन्ने लागिरहेको छ। नयाँ परीक्षणबारे जानकारी दिँदै ग्लोबल टाइम्सले भनेको छ, पानी मुनि यो हतियारको प्रयोग गरेर शक्तिशाली विस्फोटको माध्यमबाट बन्दरगाहलाई पूर्ण रूपले ध्वस्त पार्न सकिन्छ। रिपोर्ट अनुसार परीक्षणमा डेटा सङ्कलन गर्नको लागि सेन्सरको प्रयोग गरिएको थियो। यी डेटाको प्रयोग वास्तविक युद्धमा शत्रुतापूर्ण बन्दरगाहमा आक्रमणलाई सटिक बनाउनको लागि गरिनेछ। पानीभित्र आक्रमण गर्ने यो शक्ति प्रशान्त क्षेत्रमा अमेरिकाको बदलिएको रणनीतिको प्रतिक्रिया भएको चीनले बताएको छ। यो हतियार विकास भएसँगै यसको सम्भावित हमलाबाट बच्नको लागि अमेरिकाले आफ्नो सेनालाई एक स्थानमा केन्द्रित गर्नुको सट्टा साना स्थानबीच विभाजित गरिरहेको चीनले दावी गरेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? कृपया लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर साथ दिन नभुल्नुहोला। अर्को श्रृङ्खलामा फेरि हाम्रो भेट हुनेछ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।